ब्याज दरमा भएको वृद्धि नियन्त्रण गर्न छलफल अगाडि बढाएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। उत्पादनमूलक क्षेत्रको कर्जाको बेस रेट 2% भन्दा बढी राख्न नदिन सुझाव। निर्माण व्यवसाय महासंघद्वारा 22 बुँदे काठमाडौँ घोषणापत्र जारी। निर्माण सामग्री पेट्रोलियम पदार्थ लगायतमा भएको मूल्य वृद्धि नियन्त्रण नभएसम्म निर्माण होलिडे मनाउने चेतावनी। र सवारी चालक अनुमति पत्र परीक्षाको परिणाम फेरबदल गरी भ्रष्टाचार। यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन निमित्त कार्यालय प्रमुख सहित 9 जना विरुद्ध मुद्दा दायर। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले बैंकहरूले वृद्धि गरेको ब्याज दर नियन्त्रण गर्न छलफल अगाडि बढाएको बताउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 55औं स्थापना दिवसको अवसरमा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले बैंकको ब्याज दरमा भएको वृद्धिले उद्योगी व्यवसायीलाई समस्यामा पार्दै आएको भन्दै त्यसको समाधानका लागि नेपाल राष्ट्र बैंक तथा अन्य बैंकहरूसँग छलफल अगाडि बढाएको बताउनु भएको हो। उहाँले उत्पादनमूलक क्षेत्रको कर्जाको बेस रेट 2% भन्दा बढी राख्न हुँदैन भनी आफूले सुझाव दिएको समेत बताउनुभयो। अर्थमन्त्री शर्माले बैंकको बढ्दो ब्याज दर नियन्त्रणका लागि सुझाव दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्दै छिट्टै निकास निकाल्ने प्रतिबद्धता समेत जनाउनुभयो। पछिल्लो समयमा बैंकको ब्याज दर जसरी वृद्धि भएको छ त्यसले उद्योग वाणिज्य क्षेत्रमा एउटा समस्या, व्यवसायीहरूलाई समस्या पैदा भइरहेको कुरा छ। त्यसलाई कसरी समाधान गर्ने भनेर मैले विरत छलफल सुरु गरेको छु, राष्ट्र बैंकसँग परामर्श गरिराखेको छु र यसलाई एउटा निकास दिनुपर्छ भन्ने मान्यतामा अर्थ मन्त्रालय लागिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। अर्थमन्त्री शर्माले आयात प्रतिस्थापन गर्ने सरकारको नीति अनुरूप उत्पादन र निर्यातमा केही वृद्धि भए पनि त्यो अपुग रहेको भन्दै हरेक वर्ष निर्यातलाई बढाउँदै लैजाने नीति बनाउने पनि बताउनुभयो। यस्तै उहाँले यतिखेर आगामी आर्थिक वर्षको बजेट निर्माण गर्ने चरणमा रहेको भन्दै आवश्यक सुझाव दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभयो। साथै अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्य श्रृङ्खलाका कारण मुलुकको शोधनान्तर स्थिति चिन्ताजनक अवस्थामा पुगेको बताउँदै बिस्तारै सुधार भइरहेको बताउनुभयो। उहाँले बैंकिङ क्षेत्रमा देखिएको तरलता समस्या समाधान गर्ने दिशामा सरकार अघि बढिरहेको पनि बताउनुभयो। यस्तै 47 वस्तुको आयातमा मार्जिन लगाएपछि कुल आयात घट्न थालेको र यसले अर्थतन्त्रमा सुधार आउने दाबी समेत गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अहिलेको अर्थतन्त्रको चुनौतीले निजी क्षेत्रको मनोबल उच्च रूपमा गिराएको बताउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 55औं स्थापना दिवसको अवसरमा बोल्दै अध्यक्ष गोल्छाले मुलुकको अर्थतन्त्रमा देखिएका चुनौतीले निजी क्षेत्रको मनोबल उच्च रूपमा गिराएको बताउनु भएको हो। उहाँले उद्योग क्षेत्रमा काम गरेको 35 वर्षको अनुभवमा पहिलो पटक निजी क्षेत्रको मनोबल उच्च रूपमा खस्केको दाबी गर्नुभयो। पछिल्लो समय मुलुकको अर्थतन्त्र अत्यन्तै चुनौतीपूर्ण अवस्थामा पुगेको उल्लेख गर्दै अध्यक्ष गोल्छाले त्यसको मुख्य कारण बजारमा तरलता अभाव नै भएको जिकिर गर्नुभयो। उहाँले मुलुकको शोधनान्तर स्थिति र बैंकमा कर्जाको ब्याज दर उच्च वृद्धि तरलता अभावको कारणले भएको बताउनुभयो। उहाँले तरलताको समस्या तत्काल समाधान गर्नुपर्ने जरुरी भए पनि सरकारको ध्यान नगएको गुनासो पनि गर्नुभयो। यो समस्याको मुख्य जरो अहिले भएको तरलताको समस्या नै हो। हामी शोधनान्तर स्थितिको कुरा गर्छौं या ब्याज दरको कुरा गर्छौं, यो सबै कुरा तरलतासँगै जोडिएको छ।
र यो तरलताको समस्या उद्योगी व्यवसायीको समस्या मात्रै होइन। धेरै पटक जब पोलिटिकल पार्टिजहरूले पनि बोल्छन् या ब्युरोक्रेसीले पनि बोल्छन् या अन्य डेभलपमेन्ट एजेन्सिजहरूको पनि कुरा सुन्दाखेरि यो समस्या त उद्योगी व्यवसायीहरूको समस्या हो जस्तो एउटा इम्प्रेसन दिन्छन्। यो हामी सबै नेपालीहरूको समस्या हो, यसबाट कोही अछुतो रहन सक्दैन साथीहरू। र यो समस्या समाधान नगर्ने हो भने यसले हाम्रो अर्थतन्त्रमा जुन विकृति लिएर आउँछ, जुन चुनौतीहरू लिएर आउँछ, त्यसबाट हामी कोही पनि अछुतो बस्न सक्दैनौँ। हामी उद्योगी व्यवसायीहरूको यो समस्या मात्रै होइन, हामी त त्यसको एउटा माध्यम मात्रै हौँ। यो समस्या हामी सबैको हो। त्यसैले गर्दाखेरि यो गम्भीर समस्या रहेको छ, यो समाधान गर्नै पर्ने जरुरी छ। हामी सरकार यतातिर अलिकति गम्भीर नभएको पनि गुनासो गरेका छौँ। अध्यक्ष गोल्छाले सरकारले वस्तु आयातमा कडाई गर्ने नीति बनाउँदा उद्योगी व्यवसायीहरूसँग छलफल गरेर मात्रै ल्याउनु पर्ने पनि बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्रको अवस्था हेरेर आयातित वस्तुहरूलाई प्राथमिकतामा राख्नु राम्रो भएको बताउनुभयो। अध्यक्ष गोल्छाले आयात घटाउँदा राजस्वमा असर परेर देश सञ्चालनमा समस्या भएर साधारण खर्च थान्न नसक्ने अवस्था आउन सक्ने पनि बताउनुभयो। हामीले औषधि पेट्रोलियम प्रडक्ट्सहरूको लागि हामीले पहिला रकम छुट्याउनै पर्ने आवश्यक देखिन्छ। तर यो भन्दै गर्दाखेरि हामीले यसको लागि अरू कुराको लागि पनि सेन्सिटिभ के हुनुपर्छ भने हामीले आयात घटाउँदाखेरि त्यसले राजस्वमा सिधा असर पर्छ र राजस्वमा असर पर्दाखेरि यो देश सञ्चालन गर्नै गाह्रो हुन्छ। भोलि साधारण खर्च पनि धान्न गाह्रो हुनसक्छ। त्यसैले गर्दाखेरि हामी ब्यालेन्स्ड रूपमा जान सकिन्छ। कुनै पनि एउटा यस्ता नियमहरू हामीसँग सल्लाह गरेर उद्योग वाणिज्य महासङ्घ या निजी क्षेत्रसँग सल्लाह नगरिकन लिएर आउने हो भने यसको विकृति फेरि हाम्रो अर्थतन्त्रमा देखिन्छ। त्यस्तै गोल्छाले घर ढितो राखेर विदेश गएका नेपाली युवाहरूले पठाउने रेमिटेन्स बढाउन सरकारले प्रोत्साहन दिनुपर्ने समेत बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले सिंचाईमा खपत हुने विद्युत निशुल्क बनाउने घोषणा गर्नु भएको छ। मन्त्री भुसालले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि आफूले सिंचाईमा खपत हुने विद्युत निशुल्क बनाउने लक्ष्य लिएको बताउनु भएको हो। गत मङ्सिर 1 गतेबाट सिंचाईमा खपत हुने विद्युतको शुल्क 50% घटाएको उल्लेख गर्दै उहाँले अब त्यसलाई निशुल्क बनाएर मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउन आफू लागि परेको दावी गर्नुभयो। शुक्रबारबाट काठमाडौँमा सुरु भएको नेपाल हस्तकला महासङ्घको 41औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री भुसालले नेपालमा उत्पादित हुने वस्तुहरू आयात नगर्न पनि व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले नाफा हुन्छ भन्दैमा प्लास्टिकका फूलहरू आयात गर्ने काम व्यवसायीहरूले गर्न नहुने धारणा राख्नुभयो। उद्योगीहरूले मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउने खालको वस्तुहरूको उत्पादन र बिक्री वितरणमा ध्यान दिनुपर्नेमा समेत उहाँले जोड दिनुभयो। कृषि उर्वरा जमिन छ, जलस्रोतले सम्पन्न छ, तर जमिन बाँझो छ, युवा शक्ति चाहिँ 45-50 डिग्रीको तापक्रममा गएको छ, अनि आयातित खाद्यान्न तरकारी र फलफुल खान्छौँ हामी। त्यो लिएको पैसा पनि उतै जाने हो। त्यसैले मैले कृषिलाई बढाउने, कृषिमा कमसेकम आत्मनिर्भर हौँ। कृषिले बिलियनियर त भइन्न, खरबपति भइन्न, तर एउटा आत्मनिर्भर अर्थतन्त्र खडा गर्न सकिन्छ। 2.5 खरब बाहिर जाने पैसा नेपालमै रहन्छ, नेपाली बजारमै रहन्छ, रोजगार त्यही सृष्टि हुन्छ। अनि केले सहयोग गर्ने त भनेपछि मैले सिँचाइलाई मा खपत हुने बिजुलीको 50% मूल्य मैले घटाएँ र मङ्सिर 1 गतेबाट त्यो लागू भएको छ। मेरो उद्देश्य त्यसलाई निशुल्क गर्ने छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साख्यले बजारको माग अनुसार हस्तकला सामग्रीहरूको बिक्री वितरण गर्न उद्योगीहरूलाई आग्रह गर्नुभयो। उहाँले हस्तकलाका सामग्रीको प्रवर्धनका लागि औद्योगिक ग्राम बनाउनु पर्ने र त्यसका लागि आवश्यक पूर्वाधार विकासका लागि महानगरपालिकाले आवश्यक बजेटको व्यवस्था गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यहाँ पनि तपाईहरुको सामु प्रतिबद्ध बनाउन चाहन्छु। उपत्यकाभित्र जस्तै हामीले नहर साझेदार गरेर काठमाडौँ महानगरपालिकाले विभिन्न नहरसँग त्यहाँको सम्पदा संरक्षण, त्यहाँको हरियाली प्रवर्धनमा सहकारी गरिरहेका जस्तै हाम्रो सिपलाई प्रवर्धन गर्ने र रोजगारी सिर्जना गर्ने औद्योगिक ग्राम तयार गर्नको लागि जग्गाको व्यवस्थापन तपाईँ गर्नुहुन्छ भने त्यहाँको भौतिक पूर्वाधार बनाउनको लागि पहिलादेखि नै हामीले नीति कार्यक्रम र बजेट छ, तर अहिले अन्तिम समयमा पनि आइसकेको छ। अहिले तपाईहरुको यो काम अगाडि बढाउन सकिने छैन। यो एउटा संस्थागत निर्णय भएको हुनाले
आगामी निर्वाचनपछि पनि यसले निरन्तरता पाउँछ। यता ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले हस्तकलाका सामग्रीहरू उत्पादन र विश्व बजारमा निर्यातका लागि सहयोग गर्ने भन्दै त्यसका लागि आवश्यक सुझाव दिन सम्बन्धित क्षेत्रका उद्योगीहरूलाई आग्रह गर्नुभयो। उहाँले कोभिडका लागि हस्तकला क्षेत्रका व्यवसायीहरू पलायन हुने अवस्था आएको उल्लेख गर्दै उनीहरूलाई पलायन हुन नदिन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। हस्तकला नगरीका हस्तकला कर्मीहरू पलायन होला भन्ने हामीलाई एकदमै पीड छ। तर अब हामी के गर्ने त? बस यो चाहिँ एउटा ठुलो च्यालेन्जिङ क्वेसन छ। तसर्थ यो च्यालेन्जिङ क्वेसनलाई सम्बोधन गर्नको निमित्त म हस्तकलाका हाम्रो जति पनि ललितपुर महानगरपालिकाका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सुरेन्द्र भाइ साक्य लगायत उहाँहरूसँग बसेर म होमवर्क गर्न चाहन्छु। वाट इज टु बी डन? के गर्दाखेरि उहाँ पलायन हुनबाट रोकिन्छ? यतातर्फ चाहिँ होमवर्क गर्न चाहिँ नितान्तै आवश्यक भइसकेको छ। मेयर महर्जनले भूकम्पले ध्वस्त बनाएका सम्पदाहरूको पुनर्निर्माणको कामलाई आफूहरूले स्थानीयवासीकै सहकार्यमा अघि बढाएको पनि स्मरण गराउनुभयो। काठमाडौँ महानगरपालिकाले 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण गरेको बताएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले आफू 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भई आएपछि हालसम्म 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण भएको बताउनु भएको हो। उहाँले काष्ठमण्डप, कमल पोखरी, दरबार स्कुल, विभिन्न वडामा रहेका ऐतिहासिक बाहा, वही, मठ मन्दिर, चैत्य विहार, गुठीघर, धछे लगायतका 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण भएको जानकारी दिनुभयो। उहाँले उपत्यका भित्रका अन्य नगरपालिका क्षेत्रभित्रका सम्पदाहरूको पुनर्निर्माणमा पनि महानगरपालिकाले सहयोग गर्दै आएको बताउनुभयो। प्रमुख साक्यले राष्ट्रिय सम्पदा तथा सांस्कृतिक संरक्षण गर्ने कार्यक्रम अन्तर्गत उपत्यका बाहिरका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका क्षेत्रहरूको विकास तथा संरक्षणमा समेत सहकार्य र साझेदारी गर्दै आएको बताउनुभयो। उपत्यका बाहिर लुम्बिनीको वज्रयान महाविहार, रामग्रामको पण्डितपुर क्षेत्रको विकास, जुम्लाको चन्दननाथ मन्दिर क्षेत्रको संरक्षण तथा विकास लगायतका कामहरू भएको उहाँले उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप, कमल पोखरी, विभिन्न वडामा रहेका ऐतिहासिक बाहा, बही, मठ मन्दिर, चैत्य विहार, गुठीघर, देउछे जस्ता 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण गरिसकेका छौँ भने काठमाडौँ महानगरपालिकाले महानगरभित्र मात्र नभई उपत्यकाभित्रका अन्य नगरपालिका क्षेत्रभित्रका सम्पदाहरूको पुनर्निर्माणमा यथासम्भव सहयोग गर्दै आइरहेको छ। राष्ट्रिय सम्पदा तथा संस्कृतिको संरक्षण गर्ने कार्यक्रम अन्तर्गत उपत्यका बाहिरका स्थानीय सरकारहरूसँग समेत भगिनी सम्बन्ध स्थापना गर्दै ऐतिहासिक एवं पुरातात्विक महत्त्वका क्षेत्रहरूको विकास तथा संरक्षणमा सहकार्य र साझेदारी गर्दै आइरहेका छौँ। यसै कार्यक्रम अन्तर्गत लुम्बिनीको वज्रयान महाविहार, रामग्रामको पण्डितपुर क्षेत्रको विकास, जुम्लाको चन्दननाथ मन्दिर क्षेत्रको संरक्षण तथा विकास लगायतका कार्यहरू भएका छन्। प्रमुख साक्यले महानगरपालिका भित्रको कला, संस्कृति, सम्पदा संरक्षण तथा प्रवर्धनका लागि हरेक वर्ष 1 करोड रुपैयाँ भन्दा बढी बजेट छुट्याउने गरिएको जानकारी दिनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले संविधानमा लिपिबद्ध गरिएका जनताका अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्ने विषय अहिलेको सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। शुक्रबार भक्तपुरमा आयोजित जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण समारोहमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले मध्यथिमी नगरपालिका साबिक वडा नम्बर 6 र 8 का जग्गाविहीनहरूलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गर्दै संविधानमा व्यवस्था भए अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्य सम्पन्न गर्नको लागि राष्ट्रिय भूमि आयोगले नेपालको इतिहासमै पहिलो पटक ऐन बनाएर अघि बढेको पनि बताउनुभयो। नेपाल सरकारको अत्यन्तै उच्च प्राथमिकतामा रहेको विषय भनेको संविधानमा लिपिबद्ध गरिएका जनताका हक अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्नु हो। यसलाई वर्तमान सरकारले अत्यन्तै उच्च प्राथमिकतामा राखेको छ।
राष्ट्रिय महत्त्वका साथ एउटा अभियानै सञ्चालन गरेको बेहोरा पनि यहाँहरूको सामु राख्न चाहन्छु। यही क्रममा संविधानमा व्यवस्था भए अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्य सम्पन्न गर्नको लागि राष्ट्रिय भूमि आयोग नेपालको इतिहासमा पहिलो पटक नै बनाएर यसलाई अगाडि बढाएको छ। मन्त्री श्रेष्ठले वर्तमान सरकारले संविधानमा व्यवस्था भएको मुक्त कमैया, कमलरी, हरुवा चरुवा, हलिया, भूमिहीन सुकुम्बासीहरू पहिचान गरेर बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनः स्थापना गर्ने भन्ने विषय पनि प्राथमिकतामा राखेको बताउनुभयो। निर्माण व्यवसायीहरूले बजारमा निर्माण सामग्री, पेट्रोलियम पदार्थ लगायतमा भएको मूल्य वृद्धि नियन्त्रण नभएसम्म निर्माण होलिडे मनाउने चेतावनी दिएका छन्। निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले शुक्रबार 23औं साधारण सभा एवं 12औं अधिवेशनबाट पारित 22 बुँदे काठमाडौँ घोषणा पत्र सार्वजनिक गर्दै निर्माण सामग्री, पेट्रोलियम पदार्थ लगायतमा भएको मूल्य वृद्धि नियन्त्रण नभएसम्म निर्माण होलिडे मनाउने चेतावनी दिएको हो। हाल बजारमा निर्माण सामग्रीहरू बिटुमिन, नदीजन्य सामग्री, सिमेन्ट, फलामजन्य सामग्री, छट पाता, आइरन ब्लेड, पेट्रोलियम पदार्थ लगायतमा अप्रत्याशित असामान्य मूल्य वृद्धि भएको महासंघको ठहर छ। महासंघले सबै किसिमका ठेक्कामा मूल्य वृद्धि पाउने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयबाट मूल्य समायोजनका लागि विशेष व्यवस्था गर्नका लागि प्राविधिक मार्गदर्शन 2 जारी गर्न पहल गर्ने पनि घोषणा पत्रमा उल्लेख गरेको छ। हाल बजारमा निर्माण सामग्रीहरू बिटुमिन, नदीजन्य सामग्री, सिमेन्ट, फलामजन्य सामग्रीहरू, छड, पाता, आइरन ब्लेड, पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, मटिरियल लगायतमा हरेक अवधिमा अप्रत्याशित असामान्य मूल्य वृद्धि भएकोले त्यस्तो मूल्य वृद्धि नियन्त्रण नभएसम्म निर्माण होलिडे, कन्स्ट्रक्सन होलिडे कायम गर्न र सबै किसिमको ठेक्कामा मूल्य वृद्धि पाउने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयबाट मूल्य समायोजनको लागि विशेष व्यवस्था गर्नका लागि प्राविधिक मार्गदर्शन 2 जारी गर्न पहल गर्ने। महासंघले घोषणा पत्र मार्फत मन्त्री परिषदबाट भर्खरै पारित भएको सार्वजनिक खरिद नियमावली 2064 को 11औं संशोधन राजपत्रमा प्रकाशित भएको भन्दै खुशी व्यक्त गरेका छन्। अघिल्लो बिहीबार बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन गरेको थियो, जसमा प्रति व्यवसायीले 5 वटा प्याकेज मात्रै ठेक्का पाउने व्यवस्था गरिएको छ भने लाइन अफ क्रेडिट पनि खारेज गरेको छ। साथै श्रम सहकारीलाई पनि 5 करोडसम्म ठेक्का दिने व्यवस्था गर्दै 20% काममा मेसिन प्रयोग गर्न पाइने र 50% काम अनिवार्य श्रममूलक तवरले गर्नुपर्ने व्यवस्था गरेको छ। सार्वजनिक खरिद नियमावली 2064 को 11औं संशोधन मन्त्री परिषदबाट पारित भए तापनि राजपत्रमा हालसम्म प्रकाशित नभएकोले उक्त 11औं संशोधनमा महासंघको सहमतिको खाका बमोजिम निर्माण व्यवसाय मैत्री संशोधन नभएको खण्डमा महासंघ कार्य समितिले कडाभन्दा कडा कदम चाली आवश्यक कार्यक्रम गर्न यस साधारण सभाले सर्वसम्मत आवश्यक निर्देशन दिने। महासंघले घोषणा पत्र सार्वजनिक गर्दै सार्वजनिक खरिद नियमावली 11औं संशोधन सम्बन्धमा आधिकारिक धारणा पनि सार्वजनिक गरेको छ। आफ्नो धारणा सार्वजनिक गर्दै महासंघले म्याथप सरलीकरण, थरोटी रकम फिर्ता पाउने, बैंक क्रेडिट लाइन सरलीकृत र एक पटकमा 5 वटा निर्माण कार्यमा भाग लिन पाउने लगायत व्यवस्थाको स्वागत गरेको छ। तर 5 करोडसम्मको निर्माण कार्य श्रम सहकारीलाई दिने व्यवस्था तथा 1 अर्ब भन्दा कम रकमको काममा गरिएको कडाई र संयुक्त क्रममा भाग लिन पाउने अस्पष्टता हुने गरी नियमावलीको व्यवस्था सानालाई एन, ठुलालाई चेन भन्ने गरी आएको भन्दै आपत्ति जनाएको छ। नेपालकै सबैभन्दा ठूलो शैक्षिक प्रतियोगिता नेपाल इकोनोमिक्स ओलम्पियाडको तेस्रो संस्करणको राष्ट्रिय प्रतिस्पर्धा सम्पन्न भएको छ। अर्थशास्त्र, व्यवस्था र वित्तीय साक्षरताका पारखी विद्यार्थीहरूबीच सोही विषयको सेरोफेरोमा प्रतिस्पर्धा गराउने नेपालकै सबैभन्दा ठूलो ओलम्पियाडको तेस्रो संस्करणको राष्ट्रिय प्रतिस्पर्धा सम्पन्न भएको हो। योङ इकोनोमिक्स सोसाइटी नेपालले आयोजना गरेको राष्ट्रिय प्रतिस्पर्धा फागुन 28 गतेबाट 4 दिनसम्म ललितपुरको काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा आयोजना गरिएको थियो।
प्रतिस्पर्धामा 7वटै प्रदेशबाट 75 जना सहभागी रहेका थिए। प्रतिस्पर्धामा उत्कृष्ट हुने 11 जना विद्यार्थीले यो वर्ष आयोजना हुने अन्तर्राष्ट्रिय इकोनोमिक्स ओलम्पियाड र विश्व इकोनोमिक्स कप 2022 मा सहभागिता जनाउन पाउने आयोजकले जनाएको छ। यसअघि गत पौष 24 गते 7 प्रदेशमा क्षेत्रीय प्रतिस्पर्धा गरी 75 जना छनौट गरिएको थियो। क्षेत्रीय प्रतिस्पर्धा 110 विद्यालयबाट कक्षा 11 र 12 पढ्ने 789 विद्यार्थीले सहभागी जनाएका थिए। अन्तर्राष्ट्रिय इकोनोमिक्स ओलम्पियाड र विश्व इकोनोमिक्स कप हरेक वर्ष आयोजना हुँदै आएको छ। यो वर्ष अगस्त महिनामा चीनको सांघाई शहरमा हुँदैछ। राष्ट्रिय प्रतिस्पर्धाको समापन कार्यक्रममा 2021 मा अन्तर्राष्ट्रिय इकोनोमिक्स ओलम्पियाडमा र वर्ल्ड इकोनोमिक्स कपमा नेपालको तर्फबाट पदक विजेता 7 जना प्रतिस्पर्धीलाई सम्मान पनि गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएर लाइसेन्स दिएको आरोपमा यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन निमित्त कार्यकारी प्रमुख गोकुल शर्मा पौडेल सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन निमित्त कार्यालय प्रमुख शर्मा सहित 9 जनाले सवारी चालक अनुमति पत्रका लागि लिएको परीक्षामा अनुतीर्ण भएका व्यक्तिलाई पनि लाइसेन्स दिएको आरोपमा शुक्रबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारले शर्मा सहित शाखा अधिकृत हरिप्रसाद गौतम, अधिकृत भरतराज काफ्ले, प्रेम प्रसाद श्रेष्ठ, डिलिराम बराल, होमनाथ शर्मा, कम्प्युटर अपरेटर झलक पौडेल, मोहनमणि सुवेदी र भरतमणि बराल विरुद्ध पनि मुद्दा दायर गरेको छ। उहाँहरूले विभिन्न वर्गका सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा अनुतीर्ण र अनुपस्थित परीक्षार्थीलाई पनि उत्तीर्ण गर्ने र उत्तीर्ण भएका परीक्षार्थीलाई अनुतीर्ण गरी प्रयोगात्मक परीक्षाको परिणाम फेरबदल गर्न शर्मालाई सघाएको अख्तियारको आरोप छ। 2076 साउनदेखि मङ्सिरसम्म निमित्त कार्यालय प्रमुखका रूपमा कार्यरत रहेका शर्माले अख्तियार दुरुपयोग गरी लाइसेन्स बाँडेको आरोपपत्रमा उल्लेख छ। उहाँहरूले 168 जना परीक्षार्थीहरूको प्रयोगात्मक परीक्षाको परिणाम फेरबदल गरेको अख्तियारको ठहर छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ताको तालिका सार्वजनिक गरेको छ। आयोगले शुक्रबार निर्वाचन कार्यक्रम पारित गर्दै स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताको तालिका सार्वजनिक गरेको हो। आयोगले निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारी दर्ताका लागि 2 दिन छुट्याएको छ। उजुरी दर्ता, त्यसमाथि जाँचबुझ लगायतको प्रक्रिया पूरा गरेर 15 वैशाखमा उम्मेदवारको नाम सार्वजनिक गर्ने आयोगले जनाएको छ। उम्मेदवारले नाम फिर्ता लिन चाहे 16 गते समय दिइनेछ। त्यही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित गरिनेछ भने 17 गते चुनाव चिन्ह प्रदान गरिनेछ। वैशाख 30 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ब्याङ्कको ब्याज दरमा भएको वृद्धि नियन्त्रण गर्न छलफल अगाडि बढाएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। उत्पादनमूलक क्षेत्रको कर्जाको बेस रेट 2% भन्दा बढी राख्न नदिन सुझाव। निर्माण व्यवसाय महासंघद्वारा 22 बुँदे काठमाडौँ घोषणापत्र जारी। निर्माण सामग्री, पेट्रोलियम पदार्थ लगायतमा भएको मूल्य वृद्धि नियन्त्रण नभएसम्म निर्माण होलिडे मनाउने चेतावनी। र सवारी चालक अनुमति पत्र परीक्षाको परिणाम फेरबदल गरी भ्रष्टाचार। यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन निमित्त कार्यालय प्रमुख सहित 9 जना विरुद्ध मुद्दा दायर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।